पढे लेखे शिक्षा हासिल गरिरहर थियो अनि आसै अनपढ भएर जिउनु पर्यो। सपाङ्ग भई साथी सँगै साथी घुमिरहर थियो अनि आसै अपाङ्ग भई जिउनु पर्यो। सपाङ्ग भई सँगै साथी घुमिरहर थियो अनि आसै अपाङ्ग भई जिउनु पर्यो। आकाशको चन्द्र सुनिरहर थियो धरतीमा नै गर्नु पर्यो। धनीको महलमा रम्ने रहर थियो गरिबको झुबरीमा दीप जलाई जिउनु पर्यो। म शरीरमा त अपाङ्ग छु, म हिँड्न सक्दिनँ, अब म नयाँ जीवन पाएको छु, अब म धेरै आनन्दित छु, म खुसीमा रमिरहेको छु। हारेको जस्तो व्यक्तिलाई प्रभुले मलाई उत्साहित बनाउनु भयो, आज मलाई नयाँ जीवन दिनुभएको छ। प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। म नारायण ढकाल, मेरो ठेगाना सिङ्गे जिल्ला अनि चापकोट नगरपालिका वार्ड नम्बर 7 पर्दछ। अनि मेरो एउटा मेरो जन्ममिति नै मेरो 2043 सालमा भएको थियो। म जन्मदेखि नै शारीरिकमा अपाङ्ग, म हिँडुल गर्न नसक्ने, म जहाँ राखौँ म त्यहीँ बस्ने अवस्थामा थिएँ। मेरो आमाले मलाई जुन ठाउँमा छोड्नुहुन्थ्यो म त्यहीँमा रहेर म कहीँ घिसिने प्रयास गर्दै गर्दा म हात अनि खुट्टाले घिसेर अनि म अलि वारिपारी हिँड्न सक्ने गर्दा गर्दा बिस्तारै बिस्तारै म गाउँमा पनि घिसेर मैले घोडामा घिसेर म त नि अलिक ठाउँहरूमा जाने गर्थेँ। जाने गर्दा मेरो घोडाहरू काट्ने गर्थ्यो, धेरै घोडा दुखाइ हुन्थ्यो अनि मेरो हातमा पनि धेरै ठ्याउलाहरू छन्, मेरो हातमा त्यति राम्रो छैन किनकि म टेकेर हिँड्ने गरेको कारणले गर्दा नै म चाहिँ धेरै अनि गाउँघरमा हिँड्दा काँडा भिज्ने घोडाहरूमा अनि धेरै पाक्ने अनि सुन्निएर बस्ने, धेरै बिमार भएर म थल्लिएर बस्नुपर्ने अवस्था थियो। म स्कुलमा जान नसकेँ अनि म हिँड्न नसकेको कारणले गर्दा पढ्ने मौका नि पाइनँ, किनकि म पढ्ने इच्छा थियो तर पनि मैले पढ्ने मौका पाइनँ। पढ्ने मौका नपाएको कारणले गर्दा म घरमा नै बसेर अलिअलि कखरा अनि बाट मैले नेपाली पढ्ने मौका पाएँ, त्यति मात्र मेरो भयो। र म अनि त्यसले गर्दा मेरो स्वास्थ्यमा धेरै बिमार भयो, अनि घोडा दुखाइहरू अनि गएर मेरो कोखा दुखाइहरू जब म अलिकति बुझ्ने हुँदै गएँ, जब म जवान अवस्थामा आउने क्रममा म शान्ति खोज्ने गर्थेँ। अब बिरामी भएको भयो भने अब हिँडुल गर्न नसक्ने, दिशा बिचमा स्याहार्नु पर्ने, अनि अब मेरो बुवा सानै हुँदा बित्नुभयो अनि आमा त्यति दमको व्यथा बिमार भयो भने आमा पनि आमाले हेरविचार गर्न नसकेको अवस्थामा, अनि दाजु अब इन्डियातिर जाने अब आफै धेरै अब फोहोरी अवस्थामा जिइरहेको थिएँ। मैले सोच्दै गरेँ कि त्यस अवस्थामा साँच्चै म बाँचेर किनै गर्न सकेर म मर्न चाहन्छु भनेर चाहिँ साथीहरूले मलाई विभिन्न अति कुलतका कुराहरू संसारको अम्मली अनि जहाँ गाँजा रक्सीदेखि सबै कुरा जे दिनुहुन्छ सबै कुरा म खाने म सेवन गर्न थालेँ। सेवन गर्दै गर्दा अब ममा झन् बिना पीडाहरू बजिन थाल्यो, बजिन थाल्दा अब म बिज पीडाले म मर्न चाहेँ म संसार बाँचेर म के नै गर्न सकेर संसारमा धरतीको बोझ मात्र रहेछु भएर म बिष खान पुगेँ। बिष खाएर म 2-3 घन्टा अनि म बिहोस अवस्थामा खोलाको किनारमा गएर म सुतेको थिएँ। र त्यहाँ सुत्दै गर्दा पनि त्यहाँ गएर गोठाले बाख्रा चलाउने गोठाले आमाले मलाई भेट्नुभयो। भेटिसकेपछि मलाई उठाउनु खोज्दै हुन्थ्यो, म केही समयपछि आउँछु भनेर म उहाँको घरमा गएर सुतेको अवस्थामा फेरि 2-3 दिनसम्म त 20 किलो मलाई लट्ठ्याइरहेको थियो। लट्ठ्याइरहँदा म मर चाहेको थिएँ तर म मरिनँ। अब म बाँच्ने म किन गर्न सक्छु, म धेरै निराशपन धेरै निराशपन अनि म कसैको सहयोग छैन, म बाँचेर किन गर्न सक्छु म धेरै निराश थियो। अनि म साथीहरूको सहयोग लिएँ, फेरि साथीहरूले मलाई भन्नुभयो म एउटा यस्तै गरममा म त्यहाँ यस्तो ठाउँमा छस् तर केही पनि पाउँदैनस्, त पोखरासम्म गएछ भने तर उपचार हुन्छ निको हुनेछस् भन्ने गर्नुहुन्थ्यो। र मैले जाने पैसा थिएन, म झन् बिमार हुँदै बजिँदै आउँदा अनि साथीहरूले मलाई पोखरासम्म जानको लागि सहायता गर्नुभयो। साथीमा अनि हस्पिटल गएर चेकअप गराउँदा मेरो दुइटै मृगौलामा अनि 28 अनि 30 अनि एमएमको अनि स्टोन रहेछ, अपरेसन गर्नुपर्छ भन्ने गर्नुभयो। अनि भन्दै गर्दा म पटक पटक हस्पिटल गइरहेको थिएँ। त्यही क्रममा म एउटा म हारेको व्यक्ति, म किनै वर्षहरूमा मरिसकेको व्यक्तिलाई अनि म फेरि एकजना दिदीले मलाई प्रभु येशूको बारेमा सुनाउनु भयो। प्रभु येशूलाई सुनाउनु भयो, तिमीलाई साँच्चै प्रभु तिमीलाई निको बनाउनुहुन्छ, विश्वास गर। उहाँ भन्नुभएको एउटा बाइबलको अनि पद पनि मलाई सुनाउनु भयो, हे थाकेका र बलिदिएका हो म कहाँ हो, म तिमीलाई विश्राम दिनुहोस् भनेर बोलाउनु भएको छ। साँच्चै तिमीलाई थाकेका छौ भने आऊ, विश्वास गर, तिमी निको हुनेछौ भनेर उहाँले भन्नुभयो। भन्दै गर्दा मैले यत्रो पूजा गर्ने व्यक्ति, यत्रो भगवान्लाई विश्वास गर्ने व्यक्ति भएमा धेरै मठ मन्दिरहरूमा धेरै ठाउँहरूमा म आफू जान नसकेको अवस्थामा साथीहरू बोकिएर भए पनि म मन्दिरहरू जाने गरेँ।
जाने गर्दा म शान्ति पाइनँ। जब उहाँ दिदीले मलाई जुन त्यो वचनले मलाई घरिघरि घरि मलाई घचघचाउन थाल्यो, साँच्चै मलाई परमेश्वरले मलाई बोलाएकै हो त, कि उहाँले मलाई शान्ति दिनुहुन्छ त भने म मनन गर्न थालेँ। अनि सोचेँ, सोच्दै गर्दा म सहज जाने मौका पाएँ। अनि सहज गइसकेँ, त्यहाँ गएर बुझ्दा साँच्चै त्यो प्रार्थना गरिसकेपछि ममा छुट्टै आनन्द महसुस भयो। आनन्द महसुस भइसकेपछि साँच्चै प्रभुले मलाई निको बनाउनु हुँदैछ भने म विश्वास गरेँ। अनि विश्वास गरेपछि म परमेश्वरको वचनबाट बुझ्दै आएँ। बुझ्दै आएपछि मलाई एउटा चर्चको एउटा बारेमा थोरै एउटा काम गर्ने जिम्मेवारी पनि अनि परमेश्वरले मलाई दिनुभएको छ। साँच्चै यदि म परमेश्वरलाई विश्वास नगरेको भएदेखि म सायद आज तपाईँ यसरी माझमा यसरी आउन सक्ने थिइनँ। जब म परमेश्वरलाई विश्वास गरेँ, उहाँमा विश्वास गरेपछि मलाई आत्मा बल अनि शरीरमा पनि विभिन्न रोगहरूबाट म छुटकारा पाउँदै म तपाईँ अनि विभिन्न मण्डलीहरूका दाजुभाइ दिदीबहिनीहरूको माया अनि प्रेमले आज म उत्साहित भएर आज म परमेश्वरले मलाई धेरै अनि उहाँको अनुग्रहले गर्दा आज म विभिन्न ठाउँमा रहेका दाजुभाइ दिदीबहिनीहरूसँग फेसबुकद्वारा अनि मोबाइलमा विभिन्न माध्यमद्वारा मलाई उत्साह दिने प्रार्थना गरिदिने गर्दै गर्दा आज मलाई परमेश्वरले उहाँको सेवाकाय गर्ने एउटा जिम्मेवारी दिनुभएको छ। म जुन ठाउँमा म आफ्नो गाउँमा सेवाकाय सुरु गर्दै गर्दा म फेरि यो आएको चापाकोट भन्ने नयाँ यो ठाउँमा पनि आएर म सेवाकाय गर्ने एउटा मौका पाएँ। र यससम्म सेवाकाय गर्दै गर्दा म यस ठाउँमा अहिले म एल्डरको रूपमा म अभिषेक भएर प्रभुको कामहरू गर्ने यस ठाउँमा सबै मण्डलीको जिम्मेवारीहरू म आफैलाई छ। 30-32 जनाको बिचमा मैले सेवाकाय गर्ने मौका पाएको छु। यो चापकोट नगरपालिकामा नै एउटा पहिलो चर्च भएर अनि यहाँ सेवाकाय गर्ने र मौका अनि प्रभुले मलाई दिनुभएको छ। म आफूलाई कमजोर महसुस गरेको थिएँ, म मर्न भनेर चाहेको व्यक्ति, आज म संसारमा त्यागिएर हारेको जस्तो व्यक्ति, घर परिवार सहारा नपाएको व्यक्तिलाई प्रभुले मलाई फेरि तपाईँहरूको बिचमा यसरी परमेश्वरको सन्देश सुनाउने एउटा अवसर मलाई प्रभुले दिनुभएको छ। म शरीरमा त अपाङ्ग छु, म हिँड्न सक्दिनँ है, म घिसेर हिँड्नुपर्छ, अब होइन चाहिँ भनौँ अरूको सहारामा हिँड्नुपर्छ, अनि म अरूको सहारामा हिँड्नुपर्छ, मसँग हात पनि मेरो कमजोर छ, खुट्टा त टेक्दै टेकिन्न, म चार खुट्टाले म हिँड्ने गर्छु। अनि हिँड्ने गर्दा पनि परमेश्वरले मलाई आज, किनकि उहाँले मेरो शरीरलाई उहाँले हेर्नुभएको छैन, उहाँ मेरो आत्मालाई हृदयलाई हेर्नुभएको छ। अब म नयाँ जीवन पाएको छु, किनकि जब नयाँ जीवन पाएको छ म धेरै आनन्दित छु, म खुसीमा रमिरहेको छु। हारेको जस्तो व्यक्तिलाई प्रभुले मलाई उत्साहित बनाउनु भयो, आज मलाई नयाँ जीवन दिनुभएको छ, किनकि तपाईँको प्रेमले नै आज म खुसी भएको छु। तपाईँहरूले धेरै वास्ता गर्नुभयो, त्यसले म धेरै खुसी रहेको छु। आकाशको चन्द्र छुने रहर थियो, धरतीमा नै गर्नु पऱ्यो। आकाशको चन्द्र छुने रहर थियो, धरतीमा नै गर्नु पऱ्यो। धनीको महलमा रम्ने रहर थियो, गरिबको झुबरीमा दीप जलाई जिउनु पऱ्यो। धनीको महलमा रम्ने रहर थियो, गरिबको झुबरीमा दीप जलाई जिउनु पऱ्यो। सपाङ्ग भई साथी सँगै साथी घुम्ने रहर थियो, अनि यहाँ चाहिँ अपाङ्ग भई जिउनु पऱ्यो। सपाङ्ग भई सँगै साथी घुम्ने रहर थियो, अनि यहाँ चाहिँ अपाङ्ग भई जिउनु पऱ्यो। पढे लेखी शिक्षा हासिल गर्ने रहर थियो, अनि यहाँ चाहिँ अनपढ भएर जिउनु पऱ्यो।